नमस्कार प्रज्ञा दर्पण युट्युब च्यानलमा यहाँलाई स्वागत छ थेरवाद बुद्ध धर्म सम्बन्धी गतिविधिहरूको सङ्गालो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मासिक समाचार बुलेटिन लिएर म अडिया तपाईँहरू समक्ष उपस्थित भएकी छु अहिलेसम्मको मुख्य मुख्य अडचालिसौँ ललितपुर जिल्लाव्यापी बौद्ध हाजिर सभा प्रतियोगिता कार्यक्रम सम्पन्न थाइल्याण्डका दिवंगती छु सोमदेव महाराज मङ्गलाचार्यको पुण्य स्मृतिमा सङ्गदान कार्यक्रम श्रद्धालु उपासक द्रव्यमान सिंह तिराधरको निधन दक्षिण ललितपुरको माझखण्डमा अनागारिका तथा वार्षिक भवन निर्माण कार्यहरू सुरु अखिल नेपाल विश्व महासङ्घको नयाँ कार्यकारिणी सदस्यहरू लोकतान्त्रिक विधिपूर्वक चयन छत्तिसौँ पर्यटी वक्तित्व कला कार्यक्रम सम्पन्न मेता भोलि संस्थामा आबद्ध पदाधिकारीहरूलाई सम्मान कार्यक्रम विश्व शान्ति विहार तथा थाई राजकीय बिहारको संयुक्त आयोजनामा ऋषिनी प्रवच कार्यक्रम सम्पन्न देवदह स्थित यसधर बिछुनी विहार निर्माणको लागि अनागारिका सङ्घद्वारा विछापन कार्यक्रम सञ्चालन श्रद्धेय मासिकी गुरुमाको पच्चिसौं प्रवचित वर्ष पूर्ण भएको उपलक्ष्यमा विविध पुण्यकारहरू समापन बुद्ध शिक्षामा युवा सहभागिता आजको आवश्यकता विषयमा एक दिने कार्यशाला गोष्ठी सञ्चालन यो समाचार बुलेटिनको प्रायोजक बुदलक्ष्मी साक्य बालकुमारी ललितपुर वहाँ दाता परिवारप्रति सुस्वास्थ्य निरोगी र दीर्घायुको कामना गर्दछौं अब समाचार विस्तारमा अडचालिसौँ ललितपुर जिल्लाव्यापी बौद्ध हाजिरी जवाफ प्रतियोगिता कार्यक्रम सम्पन्न ललितपुरको ठेचोमा अवस्थित ओलवनराम बिहारमा गत मङ्सिर पच्चिस गते शनिबारका दिन अडचालिसौँ ललितपुर जिल्लाव्यापी बौद्ध हाजिरी जवाफ प्रतियोगिता कार्यक्रम सम्पन्न भएको छ पच्चिस सय पैँसठी बुद्ध जयन्तीको उपलक्ष्यमा आयोजना गरिएको उक्त कार्यक्रममा विशेष गरी बुद्ध र बुद्ध धर्म सम्बन्धी हाजिरी जवाफ अर्थात् प्रश्नोत्तर कार्यक्रम गरिएको थियो मङ्सिर बाइस गते बुधबारदेखि मङ्सिर पच्चिस गते शनिबारसम्म हाजिरी सभा प्रतियोगिता कार्यक्रम सञ्चालन भएको जानकारी बौद्ध हाजिरी सभा प्रतियोगिता मूल गुठीका महासचिव देवेन्द्र बज्राचार्यज्यूले दिनुभयो प्रतियोगितामा महाबौद्ध पुस्तकालय साकेसिंह परिएती दिपावती परिएती सुवर्ण छत्रपुर बिहार विश्वशान्ति पुस्तकालय दिपङ्कर परिएती वायम्बी नेपाल र नकबहिल परिधि केन्द्र गरी जम्मा आठवटा बौद्ध परिधि केन्द्रहरूको सहभागी रहेको थियो प्रतियोगितामा सहभागी भएका परिधि केन्द्रहरूमध्ये साकेसिंहा परिधि केन्द्रले उत्कृष्ट अङ्क ल्याई प्रथम स्थान हासिल गरिनुका साथै दिपङ्कर परिधि केन्द्र द्वितीय र वायम्बे परिधि केन्द्रले तृतीय स्थान हासिल गर्न सफल भएका छन् ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन र गोदावरी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जनज्यूको प्रमुख आतिथितमा सञ्चालन गरिएको उक्त हाजिर जवाब कार्यक्रमको संयोजन सानु महर्जनज्यूले गरिएको जानकारी आयोजकवर्गले दिनुभयो कार्यक्रममा ठेचो तथा ओलगणाराम बिहारका उपासक उपासिकाहरू विभिन्न परिधि केन्द्रका सहभागी विद्यार्थीहरू शिक्षक प्रशिक्षक विद्यार्थीहरू बौद्ध विद्वान बिच्छु र अनागारिकाहरू लगायत अन्य विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो साथै अर्को वर्ष उन्चासौँ ललितपुर जिल्लाव्यापी बौद्ध हाजिरी चवा प्रतियोगिताको कार्यभार महाबौद्ध पुस्तकालय ओकोबालले लिने भएका छन् यसरी बुद्ध र बुद्ध धर्म सम्बन्धी शिक्षाको बारेमा हाजिर जवाबजस्त प्रतियोगिता कार्यक्रमहरू गर्दा बुद्ध शिक्षाको सक्रिय रूपमा अध्ययन र अध्यापनको साथै बुद्ध शासन चिरस्थायीको लागि टेवा पुर्याइरहेको छ थाइल्यान्डका दिवंगत सोमदेज सोमदेजभ्रा महाराज मङ्गलाचार्यको पुण्य स्मृतिमा सङ्गदान कार्यक्रम थाइल्याण्डको बैङ्ककमा अवस्थित वाटपाक नाम राजकीय बिहारका बिहार, बिहार प्रमुख एवं पूर्वथाई सङ्घराजका कार्यवाहक सोमदेश भ्रा महाराज मङ्गलाचार्यको स्मृतिमा सङ्गदान गरिएको छ किर्तिपुरको मण्डप बिहारमा गरिएको उक्त सङ्घदान कार्यक्रममा नेपालका आठौँ सङ्घनायक भिचु बोधिसेन महासफिर लगायत अखिल नेपाल भिच्छु महासङ्घका कार्यकारिणी सदस्यहरू अन्य निमन्त्रित भिच्छुहरू र अनागारिकाहरूलाई संयुक्त रूपमा गत मङ्सिर छब्बिस गते आइतबारका दिन सङ्गदान गरिएको छ छयानब्बे वर्षको उमेरमा गत मङ्सिर तेइस गते अर्थात् दिसम्बर नौका दिन दिवंगत हुनुभएका सोमदेश भ्रा महाराज मङ्गलाचार्यको पुण्य स्मृतिमा उहाँका शिष्य बिचु सुजनकीर्ति स्थविरले उक्त कार्यक्रमको आयोजना गर्नुभएको थियो स्थित वरपुण्य मेडिटेसन सेन्टरका बिहार प्रमुख श्रद्धे भिक्षु सुजनकीर्ति स्थविर आफ्नो जन्मभूमि नेपाल आउनुभएको र उक्त समयमा नै आफ्नो उपच्या गुरुको निधन भएपछि उहाँले गुरुको पुण्य स्मृतिमा उक्त सङ्गदान कार्यक्रम आयोजना गर्नुभएको छ सङ्गदान कार्यक्रममा भिक्षु महासङ्घद्वारा परिद्राण पाठ श्रद्धे भिक्षु सुजनकीर्ति स्थविरद्वारा बिछु मङ्गलाचार्यको जीवनी प्रस्तुत गुणानुस्मरण दान प्रदान लगायत अनुमोदन गरी कार्यक्रमको समापन गरिएको जानकारी आयोजकवर्गले दिएका छन् सबैप्रति मैत्री चित्त राखी जीवनभर सबैको मङ्गल हुने काम गर्नुभएको कारण उहाँ दिवंगत बिच्छु भ्रालाई थाइल्यान्डको राजाद्वारा महाराज मङ्गलचार्य उपाधिद्वारा विभूषित गरिएको थियो बहुजन हित र बहुजन सुखाको लागि उहाँले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरसम्म सामाजिक राजनैतिक र धार्मिक क्षेत्रहरूमा धेरै योगदान पुर्याउनु भएको छ उहाँले आफ्नो जन्मभूमि थाइल्याण्डमा एघार वर्ष लगाएर मार्बलमा पूरा त्रिपिटक नै कोर्नु भई बुद्ध मन्थनमा भएको छ त्यस्तै अमेरिका जापान न्युजरल्याण्ड स्कटल्याण्ड लगायत नेपालका विभिन्न विहारहरू निर्माण गर्नको लागि सहयोग गर्नुभएको छ नेपालमा विशेष गरी लुम्बिनी स्थित थाइ राजकीय बिहार र रा, पद्मसुगन्ध विहार निर्माणको लागि आर्थिक सङ्कलनको साथै नगरमण्डप बिहार स्थित बिचु प्रज्ञानन्द महाशिविरको विछाटन गरिरहेको प्रतिमा उहाँ दिवंगत बिचुमा महाराज मङ्गलाचार्यको नेतृत्वमा बनेका हुन् उहाँले नेपालमा अन्तर्राष्ट्रिय स्तरमध्ये सबैभन्दा प्रथम पटक फ्लाइट चार्टर गरेर पटकको स्थित मणिमण्डल बिहारमा कठिन दान गर्नुका साथै दोस्रो पटक आनन्दकुटी बिहारमा कठिन दान गर्नुभएको थियो त्यस्तै गरी नेपालमा विक्रमसम्म दुई हजार बहत्तर सालको भूकम्पले तहस नहस गरेको समयमा उहाँ बिक्षु मङ मंग, महाराज मङ्गलाचार्यको नेतृत्वमा फ्लाइट चार्टर गरी नेपालको धर्मस्थलीमा उहाँ स्वयं नै आउनु भई बिच्छुसँग अनागारीका सङ्घ र धेरै विपदमा परेका परिवारहरूलाई सहयोग गर्नुभएको थियो उहाँभिचुको नेपाली कुलपुत्र शिष्यहरू बिच्छु सुमेद महास्थविर बिच्छु सुजनकीर्ति स्थविर बिच्छु सुमन किर्ति स्थिर धम्मरत्न स्थविर लगायत हाल दुईजना नेपाली शिष्यहरू वाटपाग नाम बिहारमा नै रहेका छन् यसरी उहाँ भिचुले गर्नुभएको बुद्ध शासनिक गतिविधिहरूद्वारा नेपाल लगायत विश्वका हरेक गुणाकावजामा उहाँ सदैव जीवन्त भइरहनुहुनेछ श्रद्धालु उपासक द्रव्यमान सिंह तुलाधरको निधन नेपालमा बुद्ध धर्म संरक्षण सम्वर्धन र चिरस्थायीका लागि धेरै सहयोग गर्ने महादानी श्रद्धालु उपासक द्रव्यमान सिंह तुलाधरको गत पु छ गते मंगलबारको दिन मेडिसिटी अस्पतालमा निधन भएको छ एकानब्बे वर्षको उमेरमा निधन भएका उहाँ तुलाधरको पार्थिव शरीर अन्त्येष्टि शोभा भगवती स्थित कर्णद्वीपमा पु सात गते बुधबारका दिन गरिएको छ पार्थिव शरीर अन्त्येष्टि गराउनुभन्दा अगाडि उहाँको निवास स्थान घरमा नै बिक्षु महासङ्घ र अनागारीका सङ्घद्वारा परिधान पाठ धर्मदेसना गर्नुका साथै दिवंगत दाताको परिवारबाट मृतक वस्त्र दान र अस्त परिष्कार दान दान प्रदान गरिएको छ त्यस्तै कर्णदीपमा बिक्षु महासङ्घ र अनागारीका गुरुमाहरूले मरणान स्मृति पाठ र गुरजोहरूबाट पूजापाठ गरी विधिवत मा रूपमा सब अन्त्येष्टि गरिएको थियो विक्रमसम्मत उन्नाइस सय अठासी साल भाद्र उन्नाइस गते पिता सिंह तुलाधर र माता मतिलानी तुलाधरज्यूको सुपुत्रको रूपमा काठमाडौँको दगुभा आसनमा जन्मिनुभएका सिंह तुलाधरलाई श्री भाइराज साहु नामले पनि चिनिन्छ उहाँका दुई छोरा र एक छोरी रहेका छन् नेपालमा बुद्ध, बिखार, बुद्ध बिखार, धर्म चिरस्थायी सम्वर्धन र संरक्षणका लागि विभिन्न विहारहरू बनाउन उहाँले आर्थिक सहयोग गर्नुभएको छ विशेष गरी विहारहरू पुनर्निर्माण गर्न आर्थिक सहयोग गरिएका विहारहरू धर्मकीर्ति विहार ध्यानकुटी विहार निर्वाण मूर्ति विहार गणमहाविहार बुद्ध विहार धर्मोदय स्वयम्भू महाचैत्य विहार र नेपाल वज्रयान महाविहार रहेका छन् यी विभिन्न विहारहरू पुनर्निर्माणको लागि आर्थिक रूपमा निस्वार्थ र शुद्ध मनले दान गर्नुभएका उहाँ दातालाई आधुनिक धेरवाद बुद्ध धर्ममा श्रद्धालु विहार दाता अनाथ रूपमा लिन सकिन्छ उहाँको कारणले हाल नेपालमा जति पनि बिहारहरू स्थापना भएका छन् र स्थापना भएका ती बिहारहरूबाट सक्रिय रूपमा शासनिक गतिविधिहरू भइरहँदा उहाँ नेपाली बौद्ध समाजमा सदा जीवित नै भइरहनुहुनेछ यसरी आफ्नो जीवनकालको अन्तिम घडीसम्म पनि गर्नुभएको सम्पूर्ण कुशल कर्मको अनुभवद्वारा उहाँ दिवंगत द्रव्यमानसिंह तुलाधरज्यूको सुगति र निर्वाणको कामना गर्दछौ <laughs> दक्षिण ललितपुरको माझखण्डमा अनागारिका तथा उपासिका भवन निर्माण कार्यहरू सुरु दक्षिण ललितपुरको माझखण्डमा अनागारिका तथा उपासिका भवन निर्माणको लागि हाल कार्यहरू भइरहेको छ गत मङ्सिर महिनाको दोस्रो सातादेखि पुरानो भान्साघर भत्काउनुको साथै वरिपरिको ठुल्ठुलो ढुङ्गाहरू फोरेर जग सम्याउने काम हाल भइरहेको छ ललितपुरको विकट ठाउँ तर रमणीय पर्यटकीय स्थल माझखण्डमा विक्रमसम्म दुई हजार बहत्तर सालको भूकम्पले गर्दा त्यहाँ रहेको सानो भान्साघर भत्किएको कारण गुरुमाहरू र उपासिकाहरू बस्नको लागि असहज भएको हो त्यसैले हाल उक्त भान्साघर भत्काएर त्यहाँ वरिपरि रहेको ठुल्ठुलो ढुङ्गा र अग्लो ठाउँलाई दोजरले सम्याएर अनागारिका तथा उपासिका भवन निर्माणको लागि कार्यहरू भइरहेको छ उक्त अनागारीका तथा उपासिका भवन निर्माण श्रद्धे बिच्छु बोरिज्ञान महाशिविरज्यूको नेतृत्वमा बन्न लागेको हो भवन निर्माणको लागि सरकार गाउँपालिका र स्तरबाट हालसम्म कुनै सहयोग नरहेको र श्रद्धालु सहयोगी दाताहरूको सहयोगबाट यो भवन बनाउन लागेको जानकारी पनि माझखण्ड विहार निर्माण समितिले दिनुभयो इच्छुक श्रद्धालु श्रद्धालुदाताहरूले उक्त भवन निर्माणको लागि यथाशीघ्र सम्पर्क गरी सहयोग गर्न सक्नुहुनेछ साथै माझखण्डमा विक्रमसम्म दुई हजार अन्ठाउन्न सालदेखि माझखण्ड बुद्धविहार निर्माण सुरु भएको र हाल बिस वर्षको दौरानमा भौतिक संरचना बनाइसकेको र सजावट कार्यहरू बाँकी रहेको छ माझखण्ड बुद्धविहारका अध्यक्ष चन्द्रबहादुर स्याङथन र कोष अध्यक्ष काजीलाल डोलज्यूको अथक प्रयास र नेतृत्वबाट बनेको उक्त माझखण्ड बुद्ध विहारमा यो वर्ष विश्व शान्ति विहारका बिहार, बिहार प्रमुख तथा नेपाल बौद्ध परिधि शिक्षाका केन्द्रीय परीक्षा नियन्त्रक श्रद्धे बिछु बोधिज्ञान मास्तवीरज्यू वर्षावास बस बस्नुभएको थियो तिन महिने वर्षावासको क्रममा श्रद्धेय बिचु बोधिज्ञान महासबिरजूद्वारा विछाटन ध्यान शिविर ऋषिनी प्रवच अल्पकालीन श्रामनेर प्रवच सङ्क्रमण ध्यान लगायत विविध पुण्यमय गतिविधिहरू जस्ता ऐतिहासिक कार्यहरू सम्पन्न गर्नुभएको थियो उक्त विविध पुण्यमय गतिविधिमा माझखण्डका स्थानीय बासिन्दा काठमाडौँ ललितपुर र भक्तपुर लगायत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रका उपासक उपासिकाहरू आउनुभई पुण्य कार्यमा सामेल भएका थिए ललितपुर लगनखेलबाट छत्तिस किलोमिटर टाढा रहेको माझखण्डमा काठमाडौँ उपत्यका लगायत देश विदेशका उपासक उपासिकाहरू र गुरुमाहरू आउनुहुँदा विशेष गरी अनागारिका र उपासिकाहरूको लागि बस्न असहज वातावरण भएकोले माझखण्ड बुद्धविहार नजिकै अनागारिका तथा उपासिका भवन निर्माणको लागि कार्यहरू सुरुवात गरिएको जानकारी माझखण्ड बुद्धविहार निर्माण समितिले दिनुभयो उक्त भवन बनिसकेपछि सहज रूपमा ध्यान शिविर धर्मदेसना ऋषिनी प्रवच्य श्रामनेर प्रवच्य परिति प्रशिक्षण कक्ष सञ्चालन लगायत अन्य विविध भी गतिविधिहरू गर्नको लागि सहज र अनुकूल वातावरण मिल्नेछ अखिल नेपाल विश्व महासङ्घको नयाँ कार्यकारिणी सदस्यहरू लोकतान्त्रिक विधिपूर्वक चयन बानेश्वरको मिन भवनमा अवस्थित विश्वशान्ति विहारमा गत मङ्सिर अठार गते शनिबारका दिन अखिल नेपाल विश्व महासङ्घको नयाँ कार्यकारिणी सदस्यहरू लोकतान्त्रिक विधिपूर्वक चयन गरिएको छ नेपालको आठौँ सङ्घनायक बिचु बोधिसेन महास्तवीर तथा सङ्घ उपनायक बिचु गुणगोष महातवीरज्यूको समुपस्थितिमा विश्व महासङ्घको संशोधित विधान दुई हजार चौहत्तर अनुसार वैधानिक एवं प्रक्रियागत रूपमा निर्वाचन सम्पन्न भएको छ लोकतान्त्रिक विधिको अभ्यासबाट सम्पन्न भएको उक्त निर्वाचनमा अध्यक्षमा भिक्षु धम्मशोभन महाशविर उपाध्यक्षमा भिच्छु सिलभद्र महाशविर र भिच्छु सदाधिश महाशविर निर्वाचित भएका छन् त्यस्तै गरी महासचिवमा भिक्षु धर्मगुप्त महाशवीर सचिवमा भिचु निगरोध महाशविर र कोषाध्यक्षमा अध्यक्षमा भिच्छु बोधिज्ञान महाशबिर रहेका छन् बेछु धर्मशोभन महाष्टबिर बेच्छु धर्मगुप्त महास्तवीर बिच्छु बोधिज्ञान महास्विर र बेछु निग्रोध महाष्टविर निर्विरोध रूपमा चुनिएका छन् त्यस्तै गरी कार्यकारिणी सदस्यका लागि छुनिएका नौजना सदस्यहरू बेछु पन्यरत्न महास्विवीर बेछु पन्याचार महास्विर बेछु विमलो स्थिर बेछु शारद स्तीर बेछु श्री ओजिर स्थिर बेच्छु शान्ता स्थिर बेछु उप महास्थवीर बिच्छु पन्यामूर्ति महासविर र बिछु मेदङ्गर स्थिर निर्वाचित भएका छन् यसरी निर्विरोध रूपमा चुनिएका र निर्वाचित भएका बिच्छु महासङ्घका नयाँ कार्यकारिणी पदाधिकारी र सदस्यहरूलाई नेपालका आठौँ सङ्घ नायक बिच्छु बोदिसेन महासविरज्यूले शपथ ग्रहण गराउँदै कुशल कार्यकालको लागि शुभ आशीर्वाद प्रदान गर्नुभयो त्यस्तै गरी नेपालको एकमात्र बौद्ध च्यानल बोधि टेलिभिजनले लुम्बिनीबाट प्रत्यक्ष प्रसारण गरेको एक वर्ष पूरा भएको उपलक्ष्यमा पु सत्र गते शनिबार अर्थात् नयाँ वर्ष दुई हजार बाइस जनवरी एकका दिन लुम्बिनीमा कार्यक्रम आयोजना गरी विचु महासङ्घका नयाँ पदाधिकारीहरूलाई स्वागतको साथसाथै सम्मान गरिएका छन् छत्तिसौँ पर्यटी वक्तित्व कला कार्यक्रम सम्पन्न काठमाडौँको नयाँ बारे्वर मिन भवनमा अवस्थित विश्व शान्ति विहारमा गत पुष दश गते शनिबारका दिन छत्तिसौँ पर्यटी वक्तित्व कला कार्यक्रम सम्पन्न भएको छ उक्त परिधि वक्तित्व कला प्रतियोगितामा आनन्दकुटी परिधि केन्द्रका सजक्ता मानन्दरले प्रथम स्थान हासिल गर्न सफल हुनुको साथै द्वितीय स्थान मैत्री युवा सङ्घ भक्तपुरका सहभागी रन्जु तामाङ र भाषा र परिधि केन्द्रका सहभागी सुप्रिमा दराईले तृतीय स्थान हासिल गर्न सफल भएका छन् बाह्रवटा परिधि केन्द्रका सहभागीहरूले वक्तित्व कलाको लागि आवेदन गरिएको भए पनि विविध कारणवश दसवटा मात्र परिधि केन्द्रका विद्यार्थीहरू प्रतियोगिताका लागि सहभागी भएको जानकारी आयोजकवर्गले का दिनुभयो काठमाडौँ महानगरपालिकाका उपमेयर हरिप्रभा खड्गेच्यूको प्रमुख आतिथ्य तथा समाजसेवी मोतीलाल कार्ज्यूको सभापतित्वमा सञ्चालन भएको उक्त कार्यक्रममा विश्वशान्ति विहारका बिहार, बिहार प्रमुख तथा नेपाल बौद्ध परिधि शिक्षाका केन्द्रीय परीक्षा नियन्त्रक श्रद्धे बिचु बोधिज्ञान महासवीरज्यूले ज्यूले सिलप्रदान गर्नुभएको थियो कार्यक्रममा उपस्थित सबैलाई स्वागत मन्तव्य समाजसेवी मोतिलाल शिल्पकारज्यूले दिनुका साथै प्रतियोगिताको निर्णायक मण्डलमा श्रद्धेय बिचु निगरोध महासवीर विमलयानी गुरुमा र बेसन्तर साक्य रहनु भएको छ प्रतियोगितामा जगत सुन्दर परिटी केन्द्र आनन्दगुडी परिटी केन्द्र दिपङ्कर परिटी शिक्षालय साकेसिंह परिती शिक्षालय लगायत दसवटा परिधि केन्द्रहरू सहभागी भएका थिए सहभागी प्रतियोगीहरूले वक्तित्व प्रस्तुत गरेको विविध विषयहरू चार प्रकारका मानिस अल्छी नै पतनको कारण चार प्रकारको पाप बुद्ध शासनमा महिलाहरूको प्रवच दुई प्रकारको शक्ति बुद्ध धर्ममा सङ्गदिन जस्ता रहेका थिए यसरी विभिन्न विधिबाट विभिन्न बालबालिका युवा तथा वृद्धहरूलाई समेत पनि बुद्ध धर्ममा रसपान गराउन यस्ता प्रतियोगितात्मक कार्यक्रमहरूको अमूल्य योगदान रहेको छ एपमत्ता यथामता अर्थात अप्रमाद निर्वाण को बात हो प्रमाद मृत्यु को बात हो प्रमादी मरने झाई अप्रमादी मर्दन फंदनंग चपलं चित्तंग दुरखंग दुनिवार उजुंग करोति मेधावी उसुकारो वो तेजनंग अर्थात बुद्धिमान व्यक्तिले बाम कारकले बान, कारक बान सोझो पार्ने जै आफ्नो चञ्चल तथा रक्षा गर्न गाह्रो चित्तलाई तह लगाउँछ। यो भूतोचनपसाथ समाचार बुलेटिनमा यहाँलाई पुनः स्वागत छ। सुरु गरौं बांकी प्रसंगहरु बाचा। मेता भोलिन्टियर्स संस्थामा आबद्ध पदाधिकारीहरूलाई सम्मान कार्यक्रम कोरोना महामारीको समयमा सहयोग गर्नुहुने दाताहरू र फिल्डमा गएर धेरै सहयोग गर्ने मेता भोलिन्टियर्सका पदाधिकारीहरूलाई गत पुस तिन गते शनिबारका दिन सम्मान गरिएको छ ललितपुरको ठेचोमा अवस्थित पल स्कुलमा सञ्चालन भएको उक्त कार्यक्रममा श्रीलङ्काका राजदूत हिमानी अरूण तिलका र नेपाल बौद्ध परिधि शिक्षाका केन्द्रीय परीक्षा नियन्त्रक श्रद्धेय बिचु बोधिज्ञान महाष्टवीरज्यूले संयुक्त रूपमा दि प्रचलन गरी कार्यक्रमको सुरुवात गर्नुभएको थियो कार्यक्रममा मेता भोलिन्टियर संस्थालाई विभिन्न ठाउँमा सहयोग गर्नको लागि आर्थिक रूपमा सहयोग गर्नुभएका दाताहरू आरएसडी फ्यामिली अमेरिका सिङ्गापुरका श्रद्धालु दाताहरू अमेरिका अस्ट्रेलिया क्यानाडामा आवासीय श्रद्धालु भियतनामी दाताहरू लगायत देशविदेशका सहयोगीदाताहरूलाई सम्मान पत्र प्रदान गरिएको जानकारी मेता भोलिन्टियर्सका अध्यक्ष गौतम महर्चनज्यूले दिनुभयो साथै उहाँदाताहरूको सहयोगमा मेता भोलिन्टियर्स संस्थाले कोरोनाको समयमा नेपालका विभिन्न एकसठीवटा बिहारहरूमा शतुप्रत सेवादान एक हजार एक सय एघार घर दूरीलाई राहत वितरण तीनवटा अनाथालयलाई आर्थिक सहयोग र मकनपुरको गुलिङदाहमा विपन्न परिवारलाई घर बनाई सहयोग गर्नुभएको थियो यसरी कोरोनाको समयमा धेरै खटी सहयोग गर्नुभएका साथै अन्य विविध ठाउँ र समयमा पनि निशुल्क र निस्वार्थ सेवा गर्न खटिएका मेता भोलिन्टियर्समा आबद्ध चापा गाउँ निवासी युवराज जिम्माज्यूलाई सबैको छनौटबाट यो वर्षको उत्कृष्ट अवार्ड भोलिन्टियर्स अफ द इयर अवार्ड प्रदान गरिएको त्यस्तै नै कार्यक्रममा मेता भोलेन्टियर्समा सेवा गर्नुभएकी माझखण्ड निवासी जमुना बोमजानज्यूलाई स्पेसल अवार्ड प्रदान गरिएको थियो निकी महर्जन र राहुल महर्जनले उद्घोषण गरिएको उक्त कार्यक्रममा कक्षा एकदेखि कक्षा पाँचसम्मका पर्यटी परीक्षामा उत्तीर्ण मेता भोलिन्टियर्सका विद्यार्थीहरूलाई श्रीलङ्कन राजुदावास र श्रद्धे बोरिगान महासवीरज्यूबाट पुरस्कार वितरण गरिएको जानकारी आयोजकवर्गले दिएका छन् यसरी समाजमा रहेर समाजका विविध पक्षहरूलाई मध्यनजर गर्दै सहयोगी दाताहरू र मेता भोलिन्टियर्स परिवार मिलेर ठाउँ ठाउँमा नि शुल्क र निस्वार्थ सेवा गर्न पाउँदा एकदमै खुसी र आनन्दको आभास मिलेको जानकारी मेता भोलिन्टियर्सको अध्यक्ष गौतम महर्जनज्यूले दिनुभयो साथै उहाँले सेवा गर्नको लागि सहयोगी हातहरूको खाँचो रहेको र कोही श्रद्धालु श्रद्धालुदाताहरूले सहयोग गर्न चाहनुहुन्छ भने पनि मेता भलिन्टियर्स संस्थामा सम्पर्क गर्नको लागि आह्वान गर्नुभएको छ विश्व शान्ति विहार तथा थाई राजकीय विहारको संयुक्त आयोजनामा ऋषिनी प्रवच कार्यक्रम सम्पन्न काठमाडौँको मेन भवनमा अवस्थित विश्व शान्ति विहार तथा लुम्बिनी स्थित थाईराजकीय बिहारको संयुक्त आयोजनामा एकात्तरजना कुलपुत्रीहरूलाई ऋषिनी प्रवच्या गरिएको छ काठमाडौँ ललितपुर र भक्तपुरका एकात्तरजना उपासिकाहरूलाई लुम्बिनीको थाई राजकीय विहारमा ऋषिनी प्रवच्या गरी दस दिनसम्म बुद्ध शिक्षा सम्बन्धी ज्ञान ध्यान अभ्यास र विविध पुण्यमय गतिविधिहरू गरी कार्यक्रमको समापन गरिएको जानकारी आइचकवर्गले दिएका छन् गत पुष दस गतेदेखि पुष उन्नाइस गतेसम्म सञ्चालन भएको ऋषिनी प्रवचित कार्यक्रममा ऋषिनीहरूलाई ध्यान अभ्यास लुम्बिनी मायादेवी मन्दिर परिसरमा सङ्क्रमण ध्यान बुद्ध शिक्षा सम्बन्धी कक्षहरू धार्मिक प्रवचन कपिल भ्रमण जस्ता विविध पुण्यमय कार्यहरू सम्पन्न भएको छ ध्यान अभ्यास निर्देशन संक्रमण ध्यान तथा प्रवचन श्रद्धेय बिक्षु बोधिज्ञान महाष्टवीर ज्यूले गर्नुभएको र बुद्ध शिक्षा सम्बन्धी कक्षहरू बौद्ध विद्वान मदन रत्न मानन्दज्यूले लिनुभएको थियो त्यस्तै लुम्बिनी र अन्य ठाउँहरूको अवलोकनको साथसाथै ठाउँको परिचय श्रद्धे बिच्छु त्रिरत्न महाष्टवीर ज्यूले गर्नुभएको जानकारी आयोजक वर्गले दिएका छन् उक्त सबै कार्यक्रमको संयोजन तथा व्यवस्थापन थाइ बिच्छु सुपोध महावीर र नेपाली बिचु आचार स्थिरले गर्नुभएको छ यसरी कार्यक्रममा सहभागी हुन पाउँदा ध्यान अभ्यासको साथसाथै बुद्ध शिक्षा र बुद्धलाई नजिकबाट चिन्ने अवसर प्राप्त भएको र बुद्ध शिक्षा सम्बन्धी धेरै ज्ञान हासिल गर्ने मौका मिलेकोमा ऋषिनीहरूले खुसी र आनन्दको आभास व्यक्त गरेको जानकारी आयोजक वर्गले दिनुभएको छ देवदह स्थित यशोधरा बिछिनी विहार निर्माणको लागि अनागारीका सङ्घद्वारा विभिन्न ठाउँहरूमा विसाटन कार्यक्रम सञ्चालन देवदह स्थित यसोधरा बिछिनी बिहार निर्माणको लागि अनागारीका सङ्घद्वारा गत पुस दस तेह्र र चौबिस गते विभिन्न स्थानहरूमा विष्याटन कार्यक्रम सञ्चालन गर्नुभएको छ काठमाडौँ ललितपुर र भक्तपुरका बाह्रजना गुरुमाहरूद्वारा लुम्बिनी र बुटोलमा विक्षाटन गर्नुभएको जानकारी कार्यक्रम आयोजकवर्गले दिनुभयो विक्षाटनको क्रममा लुम्बिनीमा श्रद्धेय भिक्षु अनागारिका र उपासक उपासकुबाषिकाहरूले सहयोग गर्नुभएको र बुटोलमा अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय बिहार र पद्मचैत्य बिहारका भिक्षु अनागारिका तथा उपासक उपासकगुभाषिकाहरूले सहयोग गर्नुभएको थियो विछ्याटन पश्चात लुम्बिनी बगैँचा भ्रमणको साथसाथै स्वर्गदारीमा पनि भ्रमणको लागि संयोजन गरिएको जानकारी आयोजकवर्गले दिएका छन् त्यसै गरी विसाटनकै क्रममा गत पुस चौबिस गते शनिबार ललितपुरको पाटनमा एकाउन्नजना गुरुमाहरूद्वारा विसाटन गर्नुभएको छ सा। थम्मसाक सङ्घ हकको आयोजनामा गरिएको उक्त विसाटन कार्यक्रममा ललितपुर बुलचौक स्थित मदन स्मारक विद्यालयदेखि गाबाल बुभाल हुँदै हक टोलमा पुगी विसाटन कार्यक्रम सम्पन्न भएको थियो कार्यक्रममा भिक्षाटनको साथसाथै जलपान भोजन र एकाउन्नजना अनागारिकाहरूलाई एक एक एकजोड वस्त्रदान पनि गरिएको छ भिक्षाटनबाट प्राप्त भएको सबै रकम र वस्त्रदानबाट प्राप्त भएको सबै रकम देवधहास्थित यशोधरा बिछुनी बिहार निर्माणको लागि सहयोग गरिने जानकारी आयोजकवर्गले दिनुभयो श्रद्धेय महासिकी गुरुमाको पच्चिसौँ प्रवचित वर्ष पूर्ण भएको उपलक्षमा विविध पुण्य कार्यहरू समापन ललितपुरको थैनामा अवस्थित राम बिहारमा गत पुष पच्चिस गते आइतबारका दिन ज्येष्ठ गुरुमाहरूलाई अभिनन्दित गरिएको छ सुनन्दराम बिहारका बिहार, बिहार प्रमुख तथा यसोतर बौद्ध माध्यमिक विद्यालयका संस्थापिका श्रद्धेय माधवी गुरुमाको कु ज्येष्ठतम शिष्य श्रद्धेय मासुकी गुरुमाको कु प्रवचित जीवन पच्चिस वर्ष पूरा भएको रजत जयन्तीको उपलक्ष्यमा आयोजित उक्त कार्यक्रममा ज्येष्ठ गुरुमाहरूलाई अभिनन्दिनको साथसाथै सङ्गदान कार्यक्रम सम्पन्न भएको छ अभिनन्दित गुरुमाहरूमा विशेष गरी प्रवचित जीवन बिताएर बुद्ध धर्ममा समर्पित र बुद्ध शासन चिरस्थायी र प्रवर्तनको लागि पच्चिस वर्ष र पचास वर्षभन्दा धेरै समय बुद्ध शासनमा रहनुभई गर्नुभएको योगदानलाई कदर गर्दै जम्मा बाहन्नजना गुरुमाहरूलाई अभिनन्दित गरिएको छ साथै उक्त कार्यक्रममा दाता परिवार मिडिया विभिन्न क्षेत्रबाट सहयोग गर्नुभएका संस्थाहरूलाई पनि सम्मानित गर्नुभएको जानकारी आयोजक वर्गले दिनुभयो बागमती प्रदेश क्षेत्र नम्बर तिनका माननीय सांसद शोभा साकेच्यूको प्रमुख आतिथ्यत्वमा सञ्चालन भएको कार्यक्रममा अनागारीका सङ्घलाई भोजनदानको साथसाथै वस्त्रदान पनि गरिएको थियो कार्यक्रममा सम्पूर्ण अनागारीका सङ्घ उपासक उपासिकाहरू विद्यालय परिवारको उपस्थिति रहेको र श्रद्धेय मासुकी गुरुमालाई अनागारीका सङ्घ विद्यालय परिवार लगायत दाता परिवार र विभिन्न सङ्घ संस्थाहरूद्वारा सम्मानित तथा अभिनन्दित गरिएको छ साथै गत फुस चौबिस गते शनिबार पनि उहाँ मासुकी गुरुमाको संयोजकत्वमा नै सुनन्दराम बिहारमा विश्व महासङ्घलाई भोजन दान र दान प्रदान गरिएको थियो यो भन्दा अगाडि पनि उहाँ श्रद्धेय मासुकी गुरुमाको संयोजनै विश्व महासङ्घलाई निमन्त्रित गरी लुम्बिनी मायादेवी मन्दिर परिसरमा महापरिधान र दान प्रदान कार्यक्रम गरिएको थियो यसरी उहाँ श्रद्धेय मासुकी गुरुमा आफू प्रवचित भएर विभिन्न शासनिक गतिविधिहरू गर्नुहुँदै पच्चिस वर्ष पुरा भएको उपलक्षमा ज्येष्ठ गुरुमाहरूलाई गर्नुभएको अभिनन्दित कार्यक्रम एकदमै गौरवनीय र प्रशंसनीय रहेको छ बुद्ध शिक्षामा युवा सहभागिता आजको आवश्यकता विषयमा एक दिने कार्यशाला गोष्ठी सञ्चालन भक्तपुरको कुथुबहीमा अवस्थित बौद्ध संस्कृत विहारमा पुष चौबिस गते शनिबारका दिन बुद्ध शिक्षामा युवा सहभागिता आजको आवश्यकता विषयमा एक दिने कार्यशाला गोष्ठी सम्पन्न भएको छ बौद्ध सङ्घ भक्तपुरको स्वर्ण जयन्तीको उपलक्ष्यमा सञ्चालन गरिएको उक्त कार्यक्रममा बागमती प्रदेशका माननीय सभामुख कुमार श्रेष्ठज्यूको प्रमुख आतिथ्य र बौद्ध सङ्घका अध्यक्ष त्रिरत्न साकेज्यूको सभापतित्वमा कार्यक्रम सुरुवात गरिएको जानकारी आयोजकवर्गले दिनुभयो बिहान नौ बजेदेखि दिउँसो चार तिस बजे जम्मा सञ्चालन भएको उक्त एक दिने कार्यशाला गोष्ठीमा डाक्टर मानन्दरज्यूले कार्यपत्र प्रस्तुत गर्नुभएको छ बुद्ध शिक्षामा युवा सहभागिता आजको आवश्यकता विषयमा प्रस्तुत गरिएको कार्यपत्रमा विविध विषयहरू सङ्घर्षमय युवाकाल युवाकालको सही व्यवस्थापन गर्न बुद्ध शिक्षा युवकालमै अथक प्रयास गर्नुपर्ने बुद्धको विचार युवाहरूलाई सही दिशाबोधको लागि सिगालोवाद सूत्र लगायत अन्य उपशीर्षकहरूमा कार्यपत्र प्रस्तुत गर्नुभएको छ उक्त प्रस्तुत गरिएको कार्यपत्रमा सुरेन टिभी पुन र लोचन ताराले टिप्पणी गर्नुभयो कार्यपत्रमा एघारजना सहभागीहरूले आफ्नो विचार भएको र कार्यक्रमलाई व्यवस्थित गर्नको लागि सहजकर्ताको रूपमा डाक्टर केशव मान साक्य रहनु भएको छ श्रद्धेय बिछु निग्रोध महाशिविरबाट सिल प्रदान गरी सुरु गरिएको उक्त कार्यक्रममा लक्ष्मीचन्द्र बज्राचार्यबाट उपस्थित सबैलाई धन्यवाद ज्ञापन र सङ्घका अध्यक्ष त्रिरत्न साक्यद्वारा विशिष्ट पदाधिकारीहरूलाई मैत्री उपहार प्रदान गर्नुभएको छ सही धर्ममा अर्थात् आध्यात्मिक क्षेत्रमा बुढापाका ज्येष्ठ उमेरकाहरूको मात्र सक्रिय सहभागी भएको परिप्रेक्ष्यमा बौद्ध सङ्घ भक्तपुरले युवाहरूलाई मध्यनजर गरी सञ्चालन गरिएको यस एक दिने कार्यशाला गोष्ठी कार्यक्रम गौरवनीय रहेको छ यस्ता विविध अन्तर्क्रियात्मक कार्यक्रमहरूले नै समाजमा शान्ति कायमको साथसाथै बुद्ध शासन शिरस्तायीको लागि अमूल्य योगदान दिइरहेको छ हवस् त समाचार बुलेटिन अहिलेलाई यति नै बिदा हुनुभन्दा अगाडि प्रमुख समाचारहरू पुनः एकपटक अडचालिसौँ ललितपुर जिल्लाव्यापी बौद्ध हाजिर सभा प्रतियोगिता कार्यक्रम सम्पन्न थाइल्याण्डका दिवंगत ब्रिक्षु सोमदेव्रा महाराज मङ्गलाचार्यको पुण्य स्मृतिमा सङ्गदान कार्यक्रम श्रद्धालु उपासक द्रव्यमान सिंह तिराधरको निधन देवदह स्थित यसधर बिछुनी विहार निर्माणको लागि अनागारिक सङ्घद्वारा विसाटन कार्यक्रम सञ्चालन श्रद्धेय मासिकी गुरुमाको पच्चिसौं प्रवचित वर्ष पूर्ण भएको उपलक्षमा विविध पुण्य पुण्यकालहरू समापन बुद्ध शिक्षामा युवा सहभागिता आजको आवश्यकता विषयमा एक दिने कार्यशाला गोष्ठी सञ्चालन बुद्ध धर्म सम्बन्धी गतिविधिहरूको सङ्गालोमूलक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अर्को मासिक समाचार बुलेटिन लिएर उपस्थित हुने वाचाका साथ आजको समाचार बुलेटिनबाट म अरिया बिताउन चाहन्छु प्रज्ञ दर्पण युट्युब च्यानल हेर्दै गर्नुहोला नमस्ते भवतु सब मङ्गलङ